नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनके मा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र हामी चाहिँ गण्डकी प्रदेश र बागमती प्रदेशको लागि तयारी गरिरहेका छौँ। तर साथीहरू, आज भर्खरै मात्र चाहिँ कर्णाली प्रदेशले पनि आफ्नो लोकसेवाको सिटहरू खुलाएको छ। त्यसैले अब हामी समग्र रूपमा तीनटैको लागि तयारी गर्नेछौँ। सबैको सिलेबस फरक भइरहँदाखेरि पनि केही सिलेबसहरू चाहिँ कमन भएकोले चाहिँ हामी त्यसै सन्दर्भमा रहेर चाहिँ हामी कमन टपिकहरूको कुरा गरिरहेका छौँ र त्यसै सन्दर्भमा आज चाहिँ हामी पास्ट क्वेसन एमसीक्यू प्र्याक्टिस गर्नेछौँ। रिप्रोडक्टिभ हेल्थ अन्तर्गत अर्थात् रिप्रोडक्टिभ हेल्थ प्रोब्लम एन्ड इन्टरभेन्सन अन्तर्गत के कस्ता क्वेसनहरू पछिल्लो वर्षमा लोकसेवाहरूमा सोधिसकेको छ त्यसको बारेमा आज चाहिँ हामी डिस्कस गर्दैछौँ। यो एमसीक्यू पास्ट एमसीक्यू निकै नै महत्त्वपूर्ण हुन्छ, त्यसैले कृपया तपाईँ ध्यान दिएर यो भिडियो हेर्नुहोला, किनभने यसमा दिएको सबै सम्पूर्ण एमसीक्यूहरू निकै महत्त्वपूर्ण रहेको छ। साथीहरू, अब चाहिँ हामी भिडियोतर्फ लाग्छौँ। साथीहरू, कृपया च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो मन परेमा कृपया लाइक र सेयर पनि गर्नुहोला। अब चाहिँ हामी प्रश्नतर्फ लाग्छौँ। साथीहरू, यसमा हाम्रो सबै प्रश्नको अन्त्यमा चाहिँ म कुन वर्षमा सोधेको हो त्यो चाहिँ मैले लेखेको छु र कुन फ्याकल्टीमा। हामी विशेष त अहिले यचेको प्र्याक्टिस गरिरहेको छौँ। आउने समयमा हामी अरू पनि तहको प्र्याक्टिस गर्नेछौँ, तर अहिले हामी चाहिँ यचेको हेरिरहेका छौँ र हरेक प्रश्नको अन्त्यमा चाहिँ मैले कुन सालमा सोधेको हो भनेर मेन्सन गरेको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईहरू। म यहाँ क्वेसन पढेर त्यसको बारेमा डिस्कस गर्नेछु। हाम्रो पहिलो प्रश्न रहेको चाहिँ यसमा बार्थोलिन ग्ल्यान्ड्स आर प्रेजेन्ट इन, अर्थात् बार्थोलिन ग्ल्यान्ड चाहिँ कहाँ पाइन्छ भनेर प्रश्न रहेको छ। हाम्रो अप्सन रहेको छ, अप्सन एले भन्छ पेनक्रियाज, अप्सन बीले भन्छ टेस्टिस, अप्सन सीले भन्छ भेजाइना र अप्सन डीले भन्छ लिभर। साथीहरू, यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् भेजाइना, किनभने भेजाइना चाहिँ रिप्रोडक्टिभ अर्गन हो फिमेलको र हामी रिप्रोडक्टिभ हेल्थ अन्तर्गतको एमसीक्यू प्र्याक्टिस गरिरहेको छौँ। त्यसैले यो पेनक्रियाज र लिभर चाहिँ रिप्रोडक्टिभमा पर्ने भएन र यो टेस्टिस चाहिँ मेलमा पाइन्छ। त्यसैले यो बार्थोलिन ग्ल्यान्ड भन्ने चाहिँ फिमेलमा हुन्छ। त्यसैले यसको सही जवाब चाहिँ अप्सन सी अर्थात् भेजाइना भनेर हुन्छ। त्यस्तै हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। क्वेसन नम्बर 2 हाम्रो रहेको छ, म्याटर्नल मोर्टालिटी इज, अर्थात् म्याटर्नल मोर्टालिटी चाहिँ के हो त? अप्सन एले भन्छ रेट, अप्सन बीले भन्छ प्रोपोर्सन, अप्सन सीले भन्छ रेसियो, त्यस्तै अप्सन डीले भन्छ अल अफ द एबभ। यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् रेसियो। म्याटर्नल मोर्टालिटी रेसियो भनेर भनिन्छ, म्याटर्नल मोर्टालिटी रेट हुँदैन। साथीहरू, जहिले पनि म्याटर्नल मोर्टालिटी रेसियो हुन्छ भनेर बुझ्नुपर्छ हामीले। जस्तै कि हामी आइएमआरआर अर्थात् इन्फान्ट मोर्टालिटी रेट, नियोनाटल मोर्टालिटी रेट भने जस्तै चाहिँ म्याटर्नल मोर्टालिटी रेट हुँदैन। म्याटर्नल मोर्टालिटीलाई चाहिँ हामी जहिले पनि रेसियोमा काउन्ट गर्नुपर्छ। त्यसैले यसको सही जवाब चाहिँ रेसियो हुन्छ भनेर बुझ्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 3 र क्वेसन नम्बर 3ले भन्छ विच इज नट द स्पेसिङ मेथड अफ फ्यामिली प्लानिङ, अर्थात् फ्यामिली प्लानिङमा चाहिँ हामीले डिफ्रेन्ट स्पेसिङ मेथडहरू प्रयोग गर्छौँ। अर्थात् दुईवटा बच्चाको बिचमा ग्याप राख्ने पिरियडलाई चाहिँ हामी स्पेसिङ पिरियड भन्छौँ र त्यो स्पेसिङ गर्नको लागि हामी विभिन्न किसिमका हर्मोनल र नन हर्मोनल मेथडहरू प्रयोग गर्छौँ। र तलको मध्ये कुन चाहिँ स्पेसिङ मेथडमा पर्दैन त? अप्सन एले भन्छ मेल कन्डम, अप्सन बीले भन्छ डिपो-प्रोभेरा, अप्सन सीले भन्छ स्टेरिलाइजेसन र अप्सन डीले भन्छ नर्प्लान। साथीहरू, यसमा सही जवाब हुन्छ अप्सन सी अर्थात् स्टेरिलाइजेसन। स्टेरिलाइजेसन चाहिँ स्पेसिङको लागि प्रयोग गरिँदैन, यो पर्मानेन्ट फ्यामिली प्लानिङ मेथड हो, किनभने एकचोटि स्टेरिलाइजेसन गरिसकेपछि चाहिँ फेरि बच्चा हुने चान्स हुँदैन। त्यसैले यो चाहिँ यसको सही जवाब रहेको छ र बाँकी तीनटै चाहिँ स्पेसिङको लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 4 रहेको छ, व्हिच एमङ द फलोइङ इज नट अब्जेक्टिभ अफ फ्यामिली प्लानिङ, अर्थात् तलको मध्ये कुन चाहिँ फ्यामिली प्लानिङको अब्जेक्टिभ रहेको छैन? साथीहरू, यसको लागि तपाईहरूले चाहिँ अब्जेक्टिभ पढ्नुपर्ने हुन्छ कि फ्यामिली प्लानिङको अब्जेक्टिभ के कस्तो रहेको छ भनेर। र यदि यस प्रश्नको कुरा गर्ने भने यसमा अप्सन दिएको रहेछ टु ब्रिङ वान्टेड बर्थ, त्यस्तै अप्सन बीले भन्छ जेन्डर इक्वालिटी, त्यस्तै अप्सन सीले भन्छ टु स्पेस बिट्विन बर्थ र अप्सन डीले भन्छ टु डिटरमाइन द नम्बर अफ चिल्ड्रेन। अर्थात् कुन चाहिँ फ्यामिली प्लानिङको अब्जेक्टिभमा पर्दैन त? यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् चाहिँ जेन्डर इक्वालिटी चाहिँ अब्जेक्टिभ अफ फ्यामिली प्लानिङमा पर्दैन भनेर हामीले बुझ्नुपर्छ।
यसको लागि तपाईहरुले अब्जेक्टिभहरु नै पढ्नुपर्ने हुन्छ कि कुन अब्जेक्टिभ हो जसबाट हामी यो छुट्याउन सक्छौं कि कुन अब्जेक्टिभमा पर्दैन भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ यसमा क्वेशन नम्बर 5 अर्थात इमर्जेन्सी कन्ट्रासेप्टिभ हैज टु बी टेकन विथिन डैश आफ्टर अनसेफ सेक्सुअल इंटरकोर्स अर्थात अनसेफ सेक्सुअल इंटरकोर्स गरेको कति समय भित्र हामीले चाहिँ कन्ट्रासेप्टिभ पिल्स लिनुपर्छ त अर्थात इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल जसलाई हामी आइपिल भनेर पनि भन्छौं त्यो अनसेफ सेक्सुअल एक्टिभिटीज गरेको कति घण्टा भित्र लिनुपर्छ त। अप्सन ए ले भन्छ 24 घण्टा भित्र, अप्सन बी ले भन्छ 48 घण्टा, अप्सन सी ले भन्छ 96 घण्टा र अप्सन डी ले भन्छ 72 घण्टा। यसको सही जवाब हुन्छ अप्सन डी अर्थात 72 घण्टा भित्र हामीले चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स लिनुपर्छ। साथीहरु यसको इफेक्टिभनेस को यदि हामी कुरा गर्छौं भने यसमा भनिन्छ कि जति चाँडो लियो त्यतिको यो इफेक्टिभ हुन्छ तर नर्मली चाहिँ हामी 72 आवर्स भित्र लिनुपर्छ। तर यदि डब्ल्युएचओ को कुरा हामी गर्ने हो भने डब्ल्युएचओ ले चाहिँ 120 घण्टासम्म लिन सकिन्छ भनेर भनेको छ तर यस प्रश्नको हिसाबले चाहिँ हामीले 72 घण्टालाई चाहिँ राइट आन्सर मान्छौं। त्यसैले यसको सही जवाब चाहिँ 72 आवर्स नै हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ यसमा द फलोइङ आर द रिस्क कन्डिसन इन प्रेग्नेन्सी एक्सेप्ट अर्थात तलको मध्ये कुन चाहिँ प्रेग्नेन्सी को रिस्क कन्डिसनमा पर्दैन अर्थात तीनवटा चाहिँ रिस्क कन्डिसनमा पर्छ र एउटा रिस्क कन्डिसनमा पर्दैन त्यो कुन हो। अप्सन ए ले भन्छ अनम्यारिड, अप्सन बी ले भन्छ लेस देन 19 इयर्स एन्ड मोर देन 35 इयर्स अफ वुमेन र अप्सन सी ले भन्छ ग्रेटर देन 4 फीट वुमेन र अप्सन डी ले भन्छ वुमेन ह्याभिङ मोर देन 4 चाइल्ड। साथीहरु यसको सही जवाब हुन्छ अप्सन सी अर्थात मोर देन 4 फीट अर्थात ग्रेटर देन 4 फीट वुमेन छ भने त्यस्तो अवस्थामा रिस्क हुँदैन प्रेग्नेन्सी हुने किनभने 4 फीट भन्दा कम भयो भने रिस्क हुन्छ र 4 फीट भन्दा बढी छ भने रिस्क हुँदैन। र यो अनम्यारिड छ भने यो पनि रिस्कको कन्डिसन नेपालको कन्टेक्स्टमा चाहिँ म्यारिड नभइकन प्रेग्नेन्सी हुन पाइँदैन प्रेग्नेन्ट हुन पाइँदैन त्यसैले यो पनि रिस्क रहेको छ। र यदि 19 भन्दा कम छ भने उमेर चाहिँ र 35 वर्षभन्दा बढी छ त्यस्तोमा पनि रिस्क कन्डिसनहरु हुन्छ र वुमेन ह्याभिङ मोर देन 4 चिल्ड्रन चारवटा भन्दा बढी बच्चाहरु छ भने पनि त्यस्तो अवस्थामा पनि रिस्क कन्डिसनहरु हुन्छ तर यो मोर देन 4 फीट छ भने कुनै रिस्क हुँदैन। त्यसैले यसको सही जवाब अप्सन सी रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 7 अ प्रेग्नेन्ट वुमन इज कल्ड एनेमिक व्हेन हेमोग्लोबिन इज लेस देन और बिलो अर्थात कस्तो अवस्थामा चाहिँ हामी एनेमिक भन्छौं अर्थात प्रेग्नेन्सीमा एनेमिक हुनको लागि हेमोग्लोबिन लेभल कतिको हुनुपर्छ जसलाई हामी एनिमिया भन्न सक्छौं अथवा प्रेग्नेन्सी एनेमिक भन्न सक्छौं। अप्सन ए ले भन्छ 100 ग्राम पर डीएल डीएल भन्नाले चाहिँ डेसिलिटर बुझ्नु पर्छ। अप्सन बी ले भन्छ 11 ग्राम पर डीएल, अप्सन सी ले भन्छ 12 ग्राम पर डीएल र अप्सन डी ले भन्छ 9 ग्राम पर डीएल। साथीहरु यसको सही जवाब हुन्छ अप्सन बी अर्थात यदि लेस देन 11 ग्राम पर डीएल भयो भने अर्थात 11 ग्राम प्रति डेसिलिटर यदि त्यो भन्दा कम छ भने त्यस्तो अवस्थामा हामी प्रेग्नेन्सीको कन्डिसनमा एनेमिक कन्डिसन हो भनेर बुझ्नु पर्छ। त्यस्तै हाम्रो क्वेशन नम्बर 8 रहेको छ मोस्ट कमन कज अफ मैटरनल मोर्टालिटी इन नेपाल अर्थात नेपालको कन्टेक्स्टमा चाहिँ आमा मृत्यु हुनको मुख्य कारण के हो त। अप्सन ए ले भन्छ एनिमिया, अप्सन बी ले भन्छ अनसेफ एबोर्सन, अप्सन सी ले भन्छ परप्यूरल सेप्सिस, अप्सन डी ले भन्छ पीपीएच अर्थात पोस्टपार्टम हेमोरेज। साथीहरु यसको सही जवाब हुन्छ चाहिँ अप्सन डी अर्थात पीपीएच पोस्टपार्टम हेमोरेज चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ मोस्ट कमन कज अफ मैटरनल मोर्टालिटी रेट रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन नम्बर 9 रहेको छ अल आर द ट्रू स्टेटमेन्ट अबाउट कम्प्लिकेसन अफ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन एक्सेप्ट अर्थात तलको मध्ये सबै चाहिँ एसटीआई को ट्रू स्टेटमेन्ट रहेको छ कम्प्लिकेसनको आधारमा एउटा बाहेक त्यो कुन हो त। अप्सन ए ले भन्छ एबोर्सन और स्टिल बर्थ, अप्सन बी ले भन्छ जेनाइटल अर्गन प्रब्लम, अप्सन सी ले भन्छ स्टरलिटी र अप्सन डी ले भन्छ इरेक्टाइल डिस्फङ्क्सन। साथीहरु यसको सही जवाब हुन्छ अप्सन डी अर्थात इरेक्टाइल डिस्फङ्क्सन किनभने एसटीआईमा चाहिँ इरेक्टाइल डिस्फङ्क्सन हुँदैन यो माथिको टिन्टै हुन सक्छ जस्तै कि एसटीआई छ भने एबोर्सन हुन सक्छ, जेनाइटल अर्गन प्रब्लम हुन सक्छ, स्टरलिटी हुन सक्छ तर यो इरेक्टाइल डिस्फङ्क्सन भन्ने चाहिँ हुँदैन। त्यसैले यसको सही जवाब चाहिँ यो नै रहेको छ। त्यस्तै हामी नेक्स्ट क्वेशन तर्फ लाग्छौं। हाम्रो नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 10
अर्थात विच मेथड डज नट काउंट इन मोडर्न फ्यामिली प्लानिङ मेथड, अर्थात मोडल फ्यामिली प्लानिङ मेथडमा कुन मेथड चाहिँ काउन्ट गरिँदैन। यसको अप्सन रहेको छ ए नम्बरमा कन्डम, अप्सन बी रहेको छ पिल्स, अप्सन सी रहेको छ डिपो-प्रोभेरा, त्यस्तै अप्सन डी रहेको छ ब्रेस्ट फिडिङ। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात डी चाहिँ मोडर्न फ्यामिली प्लानिङ मेथडमा पर्दैन र यो बाहेकका तिनटै चाहिँ मोडर्न फ्यामिली प्लानिङ मेथडमा पर्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 11 रहेको छ स्किल बर्थ एटेन्डेन्स इन्क्लुड, अर्थात स्किल बर्थ एटेन्डेन्ट भनेर कसलाई चाहिँ मान्न सकिन्छ त। अप्सन ए मेडिकल डक्टर, अप्सन बी स्टाफ नर्स, अप्सन सी एएनएम र अप्सन डी अल अफ एबभ। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात अल एबभ हो। माथिको तिनटै चाहिँ स्किल बर्थ एटेन्डेन्सको तालिम पाएका हुन्छन्, तर यचे र सिएमएले चाहिँ डेलिभरी गराउन पाउँदैन। त्यसैले स्किल बर्थ एटेन्डेन्सको लागि मेडिकल डक्टर, स्टाफ नर्स र एएनएम जिम्मेवार हुन्छ र यो रेस्पोन्सिबल हुन्छ। त्यसैले यो तिनैजना चाहिँ स्किल बर्थ एटेन्डेन्ट अन्तर्गत पर्छन्। त्यस्तै हाम्रो क्वेसन नम्बर 12 भन्छ द मोस्ट सेन्सिटिभ इन्डिकेटर अफ अब्स्टेटिक एन्ड गाइनोकोलोजिकल सर्भिस, अर्थात साथीहरू यसमा के भन्छ भने मोस्ट सेन्सिटिभ इन्डिकेटर अफ अब्स्टेटिकल एन्ड गाइनोकोलोजिकल सर्भिस, अर्थात गाइनोकोलोजिकल र अब्स्टेटिक सर्भिसको सबैभन्दा सेन्सिटिभ इन्डिकेटर चाहिँ कुन हो त। यसमा हाम्रो अप्सन ए रहेको छ आइएमआर, अर्थात इन्फेन्ट मोर्टालिटी रेट। त्यस्तै हाम्रो रहेको छ अप्सन बी चाहिँ पेरिनेटल मोर्टालिटी रेट, अप्सन सी रहेको छ सिडिआर क्रुड डेथ रेट र अप्सन डी रहेको छ एनआरआर नेट रिप्रोडक्टिभ रेट भनेर। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी, अर्थात पेरिनेटल मोर्टालिटी रेट चाहिँ मोस्ट सेन्सिटिभ इन्डिकेटर हो जसले चाहिँ अब्स्टेटिक र गाइनोकोलोजिकल सर्भिसलाई चाहिँ इन्डिकेट गर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 13, अर्थात क्वेसन नम्बर 13 ले भन्छ कि अल आर द रिस्क फ्याक्टर अफ सर्भाइकल क्यान्सर एक्सेप्ट, अर्थात तलको मध्ये कुन चाहिँ सर्भाइकल क्यान्सरको रिस्क होइन त। अप्सन ए ले भन्छ प्रोस्टिट्युसन, अप्सन बी ले भन्छ मल्टिप्यारिटी, अप्सन सी ले भन्छ पुअर हाइजिन र अप्सन डी ले भन्छ नलिप्यारस। साथीहरू यसमा के भन्दैछ भने कि सर्भाइकल क्यान्सरको रिस्क चाहिँ कुन होइन त। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात नलिप्यारस। नलिप्यारस अर्थात कोही फिमेलले पनि अहिलेसम्म एउटा पनि बच्चा पाएको छैन, अर्थात जन्म दिएको छैन भने त्यस्तो अवस्थामा सर्भाइकल क्यान्सर हुने रिस्क हुँदैन र बाँकीको तिनटैमा चाहिँ सर्भाइकल क्यान्सर हुने सम्भावना हुन्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 14 रहेको छ इफ अ वुमन शुड एब्सोल्युटली नट गेट प्रेग्नेन्ट बिकज अफ हर मेडिकल रिजन हर फर्स्ट चोइस अफ कन्ट्रासेप्सन सुड बी, अर्थात कुनै पनि वुमन चाहिँ प्रेग्नेन्ट हुन सक्दैन किन त कुनै मेडिकल कारणले गर्दाखेरि भने त्यस्तो अवस्थामा उसको लागि फर्स्ट चोइस अफ कन्ट्रासेप्सन के होला त। अप्सन ए ले भन्छ कन्डम, अप्सन बी ले भन्छ पिल्स, अप्सन सी ले भन्छ भोलुन्टरी सर्जिकल कन्ट्रासेप्सन या अप्सन डी ले भन्छ द आइयुडी, अर्थात इन्ट्रायुटेराइन डिभाइस। यसको सही जवाब हुन्छ अप्सन ए, अर्थात कन्डम चाहिँ उसको लागि फर्स्ट चोइस अफ कन्ट्रासेप्सन हुन्छ किनभने ऊ मेडिकल्ली अनफिट छ प्रेग्नेन्ट हुनको लागि। त्यस्तो अवस्थामा अरू चाहिँ अनसेफ हुन सक्छ किनभने त्यस्तो अवस्था मानौँ कि यदि एसटिआईहरू छ भने अर्थात एचआइभीहरू छ भने त्यस्तो अवस्थामा ट्रान्समिट हुन सक्छ। त्यसैले कन्डमको प्रयोग गर्नु उपयुक्त हुन्छ यदि नन प्रेग्नेन्ट वुमन चाहिँ मेडिकली रिजनको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा हामीले कन्डमको प्रयोग गर्नुपर्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 15 रहेको छ वाट इज नट अ पार्ट अफ एक्सटर्नल जेनाइटेलिया, अर्थात एक्सटर्नल जेनाइटेलियाको पार्ट कुन होइन त। अप्सन ए ले भन्छ क्लाइटोरिस, अप्सन बी ले भन्छ युटेरस, अप्सन सी ल्याबिया मेजोरा, अप्सन डी ल्याबिया माइनोरा। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी, अर्थात युटेरस। युटेरस चाहिँ यो इन्टर्नल फिमेल रिप्रोडक्टिभ अर्गन हो तर यहाँ एक्सटर्नल जेनाइटेलियाको कुरा गरिरहेको छ। एक्सटर्नल जेनाइटेलियामा चाहिँ क्लाइटोरिस र यो ल्याबिया मेजोरा र ल्याबिया माइनोरा पर्छ। यो युटेरस चाहिँ इन्टर्नल रिप्रोडक्टिभ अर्गनमा पर्ने भएकोले यो चाहिँ एक्सटर्नलमा पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 16 रहेको छ वाट इज द फङ्सन अफ ओभरी, अर्थात ओभरीको फङ्सन चाहिँ के रहेको छ त। अप्सन ए ले भन्छ ओभा एन्ड स्पर्म प्रोडक्सन, अप्सन बी ले भन्छ ओभा एन्ड हर्मोनल प्रोडक्सन, अप्सन सी ले भन्छ इन्जाइम एन्ड स्पर्म प्रोडक्सन
र अप्सन डी ले भन्छ इन्सुलिन प्रोडक्सन। साथीहरू यो त हामी क्लियरै बुझ्न सक्छौँ कि यसको सही जवाब अप्सन बी हुन्छ, अर्थात् ओभा र हर्मोनल प्रोडक्सनमा काम गर्दछ, अर्थात् ओभा र हर्मोनल प्रोडक्सनको काम रहेको छ ओभरीको। र यो ओभा र स्पर्म चाहिँ दुवै एउटैमा प्रोड्युस हुनै सक्दैन, किनभने स्पर्म चाहिँ मेलमा बन्ने हो, तर यहाँ ओभरीको कुरा गर्दैछ, ओभरी चाहिँ फिमेलमा पाइने हो। र इन्जाइम र स्पर्मको कुरा गर्दाखेरि स्पर्म अघि पनि हामीले कुरा गऱ्यौँ कि स्पर्म चाहिँ ओभरीमा प्रोडक्सन हुँदैन, त्यसैले यो अप्सन पनि हुन सक्दैन। र इन्सुलिन प्रोडक्सन चाहिँ यसको कामै होइन, ओभरीको कामै होइन। इन्सुलिन चाहिँ बडीको हाम्रो अर्कै पार्टमा बन्छ, जस्तो बिटा सेलले चाहिँ इन्सुलिन प्रोडक्सन गर्छ, त्यसैले यो पनि हुने कुरै भएन। त्यसैले यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 17 रहेको छ, वाट इज द लेन्थ अफ फिमेल युरेथ्रा, अर्थात् फिमेल चाहिँ मस्ट प्रोन टु युटिआई, अर्थात् युटिआई हुने सम्भावना धेरै बढी हुन्छ फिमेलमा, र त्यसको कारण हुन्छ सर्ट युरेथ्रा। र यहाँ प्रश्न सोधिरहेको छ कि युरेथ्राको फिमेल युरेथ्राको लेन्थ कति हुन्छ भनेर। यसमा अप्सन दिएको रहेछ 5 सेन्टिमिटर, त्यस्तै अप्सन बीले भन्छ 6 सेन्टिमिटर, अप्सन डीले भन्छ 4 सेन्टिमिटर र अप्सन डीले भन्छ चाहिँ 7 सेन्टिमिटर। साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी, अर्थात् फिमेल युरेथ्राको लेन्थ चाहिँ जम्मा 4 सेन्टिमिटर हुन्छ। जम्मा 4 सेन्टिमिटर भएकोले गर्दाखेरि युटिआई हुने सम्भावना फिमेलमा धेरै हुन्छ, त्यसैले यसको सही जवाब 4 सेन्टिमिटर हुन्छ। त्यस्तै यसमा हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वाट इज द पर्मानेन्ट फ्यामिली प्लानिङ मेथड फर मेल, अर्थात् फ्यामिली प्लानिङ मेथड चाहिँ फिमेलको लागि अर्थात् पुरुषको लागि फ्यामिली प्लानिङ मेथड कुन रहेको छ पर्मानेन्ट रूपमा। यहाँ अप्सन चाहिँ गल्ती लेखिएको रहेछ, त्यसैले यो अप्सनमा तपाईँहरू ध्यान नदिनु होला, यो अप्सनहरू गल्ती लेखिएको रहेछ, यसको अप्सनहरू बेग्लै रहेको छ, तर मैले यहाँ मिस्टेक गरेको छु। यसमा हाम्रो अप्सन एमा रहेको छ भ्यासेक्टोमी, अप्सन एलाई भ्यासेक्टोमी बुझ्नु होला तपाईँ, भ्यासेक्टोमी भनेर। र अप्सन बीमा चाहिँ रहेको छ हाम्रो मिनी ल्याब, अर्थात् अप्सन बीमा मिनी ल्याब भनेर रहेको छ। त्यस्तै अप्सन सीमा रहेको छ हाम्रो ल्यापारोस्कोपी, LAPARASCOPY ल्यापारोस्कोपी भनेर रहेको छ। र अप्सन डीमा रहेको छ अल अफ एभो भनेर रहेको छ, अर्थात् अप्सन एमा भ्यासेक्टोमी रहेको छ, अप्सन बीमा मिनी ल्याब, सीमा ल्यापारोस्कोपी र अप्सन डीमा रहेको छ अल अफ एभो। यसको सही जवाब हुन्छ अप्सन ए, अर्थात् भ्यासेक्टोमी भनेर सही जवाब रहेको छ, किनभने पर्मानेन्ट फ्यामिली प्लानिङ मेथड मेलको लागि चाहिँ भ्यासेक्टोमी नै रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 19, नर्मल पोजिसन अफ युटेरस, अर्थात् युटेरसको चाहिँ नर्मल पोजिसन केलाई हामी भन्छौँ, कसलाई हामी भन्छौँ। अप्सन एले भन्छ एन्टिफ्लेक्सन एन्ड एन्टिभर्जन, अप्सन बीले भन्छ एन्टिफ्लेक्सन एन्ड रेट्रोभर्जन, अप्सन सीले भन्छ रेट्रोभर्जन एन्ड एन्टिभर्जन, त्यस्तै अप्सन डीले भन्छ रेट्रोभर्जन र रेट्रोफ्लेक्सन भनेर। साथीहरू यसको सही जवाब हुन्छ अप्सन ए, अर्थात् एन्टिफ्लेक्सन र एन्टिभर्जन। साथीहरू यो नर्मल पोजिसन अफ युटेरसको यो ध्यान राख्नको लागि, यो एन्सर ध्यान राख्नको लागि तपाईँ याद गर्नु होला कि दुवै एन्टी भनेर रहेको छ, अर्थात् एन्टिफ्लेक्सन र एन्टिभर्जन आयो भने हामीले बुझ्नुपर्छ कि यो नर्मल पोजिसन अफ युटेरस हो भनेर। यो एउटा तपाईँ ट्रिक लगाउन सक्नुहुन्छ कि दुवै एन्टी छ भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 20, मस्ट कमन साइड इफेक्ट अफ इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस, अर्थात् आयुसिडीको चाहिँ मस्ट कमन साइड इफेक्ट के हो। अप्सन एले भन्छ हर्टबर्न, अप्सन बीले भन्छ नौजिया एन्ड भोमिटिङ, अप्सन सीले भन्छ वेट गेन र अप्सन डीले भन्छ ब्लिडिङ फ्रम भेजाइना। साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् ब्लिडिङ फ्रम भेजाइना, किनभने यो आयुसिडी चाहिँ भेजाइनामा इन्सर्ट गर्न भेजिनामा राख्ने भएकोले चाहिँ यसले चाहिँ मस्ट कमन साइड इफेक्ट देखाउने भनेको चाहिँ भेजाइनल ब्लिडिङ हो। यसमा चाहिँ भेरी कमन हुन्छ, अर्थात् धेरै कमन हुन्छ यो ब्लिडिङ फ्रम भेजाइना। नर्मली रूपमा भेजाइनाबाट ब्लिडिङ भइरहेको हुन्छ यदि आयुसिडी राख्यो भने, त्यसैले यो चाहिँ यसको मस्ट कमन साइड इफेक्ट रहेको छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 21 रहेको छ, द कन्ट्रासेप्टिभ अफ चोइस फर अ न्युली म्यारिड कपल, अर्थात् भर्खरै मात्र चाहिँ विवाह गरेको दम्पतिको लागि चाहिँ मस्ट कमन, अर्थात् हामीले भनौँ कि चोइस अफ कन्ट्रासेप्टिभ चाहिँ के रहेको छ त। अप्सन एले भन्छ आयुसिडी, अप्सन बीले भन्छ ओसिपी। आयुसिडी भन्नाले चाहिँ अघि नै कुरा गऱ्यौँ हामीले इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस, र ओसिपी भनेको चाहिँ ओरल कन्ट्रासेप्टिभ पिल।
अप्सन सीले भन्छ एब्सटिनेन्स भन्नाले चाहिँ सेक्सुअल इन्टरकोर्स एभोइड गर्नु हो र अप्सन डीले भन्छ चाहिँ कन्डम। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् ओसिपी चाहिँ चोइस अफ कन्ट्रासेप्टिभ रहेको छ न्युली म्यारिड कपलको लागि, अर्थात् भर्खरै विवाह गरेको दम्पतिको लागि चाहिँ ओसिपी सबैभन्दा बेस्ट कन्ट्रासेप्टिभको रूपमा रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 22, एचआइभी एड्स एन्ड एसटिडी अर्थात् सेक्सुअली ट्रान्समिटेड डिजिज क्यान बी प्रिभेन्टेड फ्रम द फलोइङ मेथड, अर्थात् तलको मध्ये कुन मेथडबाट चाहिँ एचआइभी एड्स र एसटिडीलाई प्रिभेन्ट गर्न सकिन्छ त? अप्सन एले भन्छ डिपो-प्रोभेरा, अप्सन बीले भन्छ कन्डम, अप्सन सीले भन्छ कपटी र अप्सन डीले भन्छ नरप्लान्ट। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् कन्डम। कन्डमलाई चाहिँ डुअल ब्यारियर मेथड भनेर भनिन्छ, अर्थात् यसले चाहिँ प्रेग्नेन्सी पनि प्रिभेन्ट गर्छ र यसले एचआइभी एड्स र एसटिडीबाट पनि बचाउने भएकोले यसलाई डुअल प्रोटेक्सन पनि भनिन्छ र यसको सही जवाब पनि कन्डम नै रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 23 रहेको छ, वर्ल्ड वाइड मेजर रुट अफ ट्रान्समिसन अफ एड्स अर्थात् एड्स ट्रान्समिट हुनको लागि सबैभन्दा मेजर रुट के रहेको छ त? अप्सन ए रहेको छ हेटेरोसेक्सुअल ट्रान्समिसन, अप्सन बी रहेको छ निडल सेयरिङ बाई आइभी ड्रग युजर, अप्सन सी रहेको छ मदर टु चाइल्ड ट्रान्समिसन र अप्सन डी रहेको छ ब्लड ट्रान्सफ्युजन। साथीहरू यसको सही जवाब रहेको छ हाम्रो अप्सन ए अर्थात् हेटेरोसेक्सुअल भनेको चाहिँ सेम सेक्समा अर्थात् मेलले चाहिँ मेलसँग सेक्स गर्यो भने त्यसलाई हामी हेटेरोसेक्सुअल भन्छौँ र यस्तो कन्डिसनमा चाहिँ एड्स ट्रान्समिट हुने सम्भावना धेरै हुन्छ। यो मेजर रुट अफ ट्रान्समिसन रहेको छ एड्सको लागि। साथीहरू ब्लड ट्रान्सफ्युजन कन्टामिनेटेड ब्लड ट्रान्सफ्युज छ भने त्यस्तो अवस्थामा म्याक्सिमम चान्स हुन्छ ट्रान्समिट हुने, तर मेजर रुटको रूपमा चाहिँ हामी हेटेरोसेक्सुअल ट्रान्समिसनलाई लिन्छौँ, त्यसैले यसको सही जवाब अप्सन ए रहेको छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 24 रहेको छ, द मोस्ट एप्रोप्रिएट एज ग्रुप टु बिकम प्रेग्नेन्सी फर वुमेन अर्थात् वुमेनको कुन एज ग्रुपमा यदि प्रेग्नेन्ट भयो भने धेरै राम्रो मानिन्छ, अर्थात् कुन एज ग्रुपको वुमेनमा चाहिँ प्रेग्नेन्ट हुनुलाई सबैभन्दा राम्रो एज ग्रुप मानिन्छ? अप्सन एले भन्छ 15 देखि 20 वर्ष, अप्सन बीले भन्छ 20 देखि 25 वर्ष, अप्सन सीले भन्छ 25 देखि 30 वर्ष र अप्सन डीले भन्छ 35 देखि 40 वर्ष। यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् 20 देखि 25 वर्षको यदि फिमेल चाहिँ प्रेग्नेन्ट हुन्छ भने त्यस्तो अवस्थामा त्यो एज ग्रुपलाई हामी धेरै राम्रो एज ग्रुप मान्छौँ। योभन्दा यदि छिटो प्रेग्नेन्सी भयो भने पनि कम्प्लिकेसन हुने चान्स हुन्छ र योभन्दा बढी उमेरमा पनि प्रेग्नेन्सी भयो भने केही कम्प्लिकेसन हुने चान्स या केही डिफेक्टहरू हुने चान्स हुन्छ। त्यसैले मोस्ट एप्रोप्रिएट एज ग्रुपलाई हामी चाहिँ 20 देखि 25 वर्ष मान्छौँ फिमेलको कन्डिसनमा। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ, विच क्यान्सर इज मोस्ट कमन इन नेपाल एमङ फिमेल अर्थात् नेपालको कन्टेक्स्टमा चाहिँ मोस्ट कमन टाइप अफ क्यान्सर चाहिँ कुन रहेको छ त? अप्सन एले भन्छ ब्रेस्ट क्यान्सर, अप्सन सीले भन्छ सर्भाइकल क्यान्सर, अप्सन डीमा लङ क्यान्सर र अप्सन डीमा चाहिँ ग्यास्ट्रिक क्यान्सर। साथीहरू यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् सर्भाइकल क्यान्सर चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ मोस्ट कमन क्यान्सर रहेको छ र यदि वर्ल्डको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा हामीले ब्रेस्ट क्यान्सर भनेर बुझ्न सक्छौँ, किनभने हाई क्लास सोसाइटीहरूमा चाहिँ फिमेलहरूले चाहिँ ब्रेस्ट फिडिङ गराउँदैन, जसको कारणले गर्दा ब्रेस्ट क्यान्सर हुने सम्भावना हुन्छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङहरू हुन्छ, तर सर्भाइकल नलेज हुँदैन सर्भाइकल हेल्थ अन्तर्गतको, त्यसैले सर्भाइकल क्यान्सर हुने सम्भावना चाहिँ नेपालमा बढी हुन्छ र धेरै कमन पनि हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 26 अर्थात् डेमोग्राफी इन्क्लुड स्टडी अफ अर्थात् डेमोग्राफीले चाहिँ के को स्टडीलाई इन्क्लुड अर्थात् डेमोग्राफीमा के को स्टडी पर्छ अर्थात् के को अध्ययन गर्नुपर्छ त? अप्सन एमा रहेको छ फर्टिलिटी, अप्सन बीमा रहेको छ मोर्टालिटी, अप्सन सी रहेको छ सोसियल मोबिलिटी र अप्सन डी रहेको छ अल अफ एबभ। साथीहरू यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् अल अफ एबभ। डेमोग्राफीमा चाहिँ हामीले फर्टिलिटीको पनि कुरा गर्छौँ, मोर्टालिटीको पनि कुरा गर्छौँ र सोसियल मोबिलिटीको पनि कुरा गर्छौँ, त्यसैले यसको सही जवाब अप्सन डी रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 27 चाहिँ वाइ फ्यामिली प्लानिङ प्रोग्राम इज नेसेसरी एन्ड निडेड फर अर्थात् फ्यामिली प्लानिङ प्रोग्राम चाहिँ किन जरुरी छ तर किन आवश्यकता छ भनेर प्रश्न रहेको छ। अप्सन एले भन्छ मेकिङ द फ्यामिली हेल्थ अर्थात् फ्यामिली ह्याप्पी अर्थात् परिवारलाई सुखी बनाउनको लागि, अप्सन बीले भन्छ बेटर मदर एन्ड चाइल्ड हेल्थ अर्थात् आमा र बच्चाको दुवैको स्वास्थ्य राम्रो होस् भनेर, अप्सन सीले भन्छ पपुलेसन म्यानेजमेन्ट र अप्सन डीले भन्छ अल अफ
एभोव भनेर। अर्थात् साथीहरू यसको सही जवाफ हुन्छ हाम्रो चाहिँ अप्सन डी अर्थात् अल अफ एभोव। अर्थात् फ्यामिली प्लानिङ प्रोग्राम चाहिँ यो तिनटैको लागि आवश्यक पर्छ। परिवारलाई सुखी बनाउनको लागि पनि, आमा र बच्चाको दुवैको स्वास्थ्य राम्रो हुनको लागि पनि र पपुलेसन म्यानेजमेन्ट अर्थात् जनसङ्ख्या व्यवस्थापनको लागि पनि आवश्यक पर्दछ। त्यसैले यसको सही जवाब अप्सन डी रहेको छ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 28। व्हिच वान अफ द फलोइङ इज नट अन्डर नेसनल एबोर्सन पोलिसी। अर्थात् नेसनल एबोर्सन पोलिसी अर्थात् एबोर्सन पोलिसी अन्तर्गत चाहिँ तलको अप्सन मध्ये कुन पर्दैन। साथीहरू यसको लागि चाहिँ तपाईहरुले एबोर्सन पोलिसी पढ्नुपर्ने हुन्छ, त्यसबाट मात्र छुट्याउन सकिन्छ कि कुन एबोर्सन पोलिसीमा पर्दैन भनेर। यसमा पहिलो अप्सनले भन्छ एबोर्सन सर्भिस विल बी मेड सेफ एन्ड इक्विटेबल एसेस। अप्सन बीले भन्छ सेफ एबोर्सन सर्भिस विल बी एभाइलेबल थ्रू रजिस्टर्ड सर्भिस प्रोभाइडर। अप्सन सीले भन्छ एबोर्सन सर्भिस विल बी एक्सपान्डेड अप टू हेल्थ पोस्ट लेभल र अप्सन डीले भन्छ एबोर्सन सर्भिस विल नट बी युज्ड एज अ फ्यामिली प्लानिङ मेथड। साथीहरू यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् एबोर्सन सर्भिस विल बी एक्सपान्डेड अप टू हेल्थ पोस्ट लेभल। यो चाहिँ नेसनल एबोर्सन पोलिसी अन्तर्गत पर्दैन। अर्थात् चाहिँ एबोर्सन सर्भिस चाहिँ हेल्थ पोस्ट लेभलसम्ममा नपुर्याइने कुरा रहेको छ। त्यसैले यो चाहिँ नेसनल एबोर्सन पोलिसी अन्तर्गत पर्दैन र माथिको दुईटा र तलको एउटा डी नम्बर चाहिँ नेसनल एबोर्सन पोलिसी अन्तर्गत पर्ने भएको छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 29 ले भन्छ फ्यामिली हेल्थ इज डिफाइन्ड। अर्थात् फ्यामिली हेल्थलाई चाहिँ तपाईले कसरी डिफाइन गर्नुहुन्छ। अप्सन ए ले भन्छ हेल्थफुल लिभिङ अफ इच मेम्बर अफ फ्यामिली। त्यस्तै अप्सन बी ले भन्छ इच मेम्बर अफ फ्यामिली इज एबल टु एक्सपिरियन्स फिजिकल, मेन्टल, सोसियल एन्ड स्पिरिचुअल वेलबिङ। अप्सन सी ले भन्छ टु चेकअप एन्ड ट्रिट द हेल्थ अफ इच मेम्बर अफ फ्यामिली। अप्सन डी ले भन्छ टु प्रोभाइड द नलेज अन हेल्दी लाइफ टु मेम्बर्स अफ फ्यामिली भनेर। साथीहरू यसको चाहिँ सही जवाब हुन्छ अप्सन बी अर्थात् फ्यामिली हेल्थको डेफिनेसन भन्नाले चाहिँ हामी यो बुझ्नुपर्छ कि इच मेम्बर अफ फ्यामिली इज एबल टु एक्सपिरियन्स फिजिकल, मेन्टल, सोसियल एन्ड स्पिरिचुअल वेलबिङ। अर्थात् परिवारको सम्पूर्ण सदस्यले चाहिँ फिजिकल, मेन्टल र सोसियल वेलबिङको लुप्त उठाउनु पर्दछ। अर्थात् फिजिकली, मेन्टली रूपमा चाहिँ हेल्दी हुनुपर्छ, सोसियली र स्पिरिचुअल रूपमा पनि हेल्दी हुनुपर्छ भनेर हामीले फ्यामिली हेल्थको डेफिनेसनमा बुझ्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 30। अ 3 months प्रेग्नेन्ट वुमन सफरिङ फ्रम भेजाइनल ब्लिडिङ कम्स टु द हेल्थ पोस्ट एज अ हेल्थ केयर प्रोभाइडर, हाउ क्यान यू म्यानेज। अर्थात् एउटा 3 महिना प्रेग्नेन्ट भएको अर्थात् 3 महिनादेखि प्रेग्नेन्ट भएको वुमन चाहिँ हेल्थ पोस्टमा आउँछ के को कम्प्लेन लिएर त भेजाइनल ब्लिडिङको कम्प्लेन लिएर। अर्थात् भेजाइनाबाट उसको ब्लिडिङ भइरहेछ। त्यस्तो अवस्थामा एउटा हेल्थ केयर सर्भिस प्रोभाइडर हुनुको नाताले तपाईँ कसरी म्यानेज गर्नुहुन्छ त्यो केसलाई भनेर प्रश्न रहेको छ। अप्सन ए ले भन्छ हिस्ट्री टेकिङ, हेल्थ चेकअप, ट्रिटमेन्ट र काउन्सिलिङ। अर्थात् पहिला हिस्ट्री टेकिङ लिने, त्यसपछि हेल्थ चेकअप गर्ने, त्यसपछि ट्रिटमेन्ट गर्ने, त्यसपछि काउन्सिलिङ गर्ने। अप्सन बी ले भन्छ हेल्थ चेकअप, आइरन ट्याब्लेट र रिफरको कुरा गरेछ। अप्सन सी ले भन्छ हिस्ट्री टेकिङ, एन्टिबायोटिक र आइरन ट्याब्लेटको कुरा गरेछ र अप्सन डी ले भन्छ हेल्थ चेकअप, एन्टिबायोटिक र काउन्सिलिङ भनेर। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् हेल्थ चेकअप, आइरन ट्याब्लेट र रिफर भनेर। साथीहरू यहाँ भेजाइनल ब्लिडिङ भनेर भनेको छ। यो भेजाइनल ब्लिडिङ भन्नाले चाहिँ हामी बुझ्न सक्छौँ कि प्रेग्नेन्सीको बेला यदि भेजाइनल ब्लिडिङ भइरहेको छ भने एबोर्सनको केस पनि हुनसक्छ या एबनर्मल भेजाइनल ब्लिडिङ पनि हुनसक्छ। त्यसैले यस्तो कन्डिसनमा हामीहरूले हेल्थ पोस्ट लेभलमा केही इन्टरभेन्सन गर्न सक्दैनौँ। अर्थात् हामीले युएसजी स्क्यान पनि गर्न सक्दैनौँ र हामीसँग त्यति एडभान्स ल्याबोरेटरी पनि हुँदैन चेक गर्नको लागि। त्यसैले हामी चाहिँ हेल्थ चेकअप गर्छौँ। हाम्रो लेभलमा जे जतिको चेकअप गर्न सकिन्छ हामी चेकअप गर्छौँ। त्यसपछि एनिमिया प्रिभेन्ट गर्नको लागि आइरन डेफिसियन्सी एनिमिया हुनसक्छ, जसको लागि हामी आइरन ट्याब्लेट पनि दिन्छौँ किनभने प्रेग्नेन्ट पनि छ र हामी रिफर गर्छौँ हायर सेन्टरमा ताकि उसको उपचार राम्ररी होस् भनेर हामी हायर सेन्टरमा रिफर गर्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 31 इम्प्लान्ट इज युज। अर्थात् इम्प्लान्टलाई कसरी युज गरिन्छ। इम्प्लान्टलाई चाहिँ हामी नर्भ प्लान्ट पनि भन्छौँ र यसलाई हामी कसरी प्रयोग गर्न सकिन्छ त। अप्सन ए ले भन्छ इन द युटेरस, अप्सन बी ले भन्छ ओरली, अप्सन सी ले भन्छ ओभर पेनिस,
अप्सन डीले भन्छ अन्डर द स्किन। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन डी अर्थात् अन्डर स्किन, अर्थात् इम्प्लान्ट चाहिँ छालाको मुनि राख्ने हो। ओभर द पेनिस भनेको चाहिँ कन्डम बुझ्छौँ हामीहरू, ओरली चाहिँ ओसिपी लिन्छ र युटेरसभित्र चाहिँ युटेरसभित्र त होइन तर भेजाइनाभित्र चाहिँ हामी डिपी भेजाइनल इन्सर्सनमा हामी आइयुसिडी प्रयोग गर्छौँ, तर यो इम्प्लान्ट चाहिँ अन्डर द स्किन राखिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन नम्बर 32 रहेको छ, विच अफ द फ्लोइङ भ्याक्सिन इज कन्ट्राइन्डिकेटेड इन प्रेग्नेन्सी, अर्थात् प्रेग्नेन्सीको बेलामा चाहिँ कुन भ्याक्सिन दिँदैन त। अप्सन एले भन्छ हेपाटाइटिस बी भ्याक्सिन, अप्सन बीले भन्छ इन्फ्लुएन्जा भ्याक्सिन, अप्सन सीले भन्छ टेटानस टक्सोइड र अप्सन डीले भन्छ भ्यारिसेला भ्याक्सिन। अर्थात् यसको सही जवाब हुन्छ हाम्रो अप्सन डी अर्थात् भ्यारिसेला भ्याक्सिन भन्ने चाहिँ प्रेग्नेन्सीको कन्डिसनमा दिइँदैन। यदि प्रेग्नेन्सी छ भने त्यस्तो अवस्थामा हामीले एभोइड गर्नुपर्छ यो भ्यारिसेला भ्याक्सिन भनेर, र माथिको तिनटै भ्याक्सिन चाहिँ दिन मिल्छ प्रेग्नेन्सीको केसमा। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ, विच वान डज नट बिलङ टु एक्सटर्नल फिमेल जेनाइटल अर्गन, अर्थात् एक्सटर्नल फिमेल जेनाइटल अन्तर्गत चाहिँ कुन पर्दैन। साथीहरू सेम यस्तै क्वेसन हामी योभन्दा अगाडि पनि डिस्कस गरेका थियौँ, तर यहाँ पनि यस्तै खालको क्वेसन रहेको छ, तर यसमा अलिक फरक रहेको छ अप्सनहरू, जसमा हाम्रो अप्सन ए रहेको छ मोन्स भेनेरिस भनेर, अप्सन बी चाहिँ ब्रिस्ट रहेको छ, अप्सन सी चाहिँ हाइमेन रहेको छ र अप्सन डी चाहिँ क्लाइटोरिस भनेर रहेको छ। साथीहरू यसमा तपाईँहरूले कमेन्ट गर्नु होला कि कुन चाहिँ एक्सटर्नल फिमेल जेनाइटल अन्तर्गत पर्दैन। साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् ब्रेस्ट। ब्रेस्ट चाहिँ एक्सटर्नल फिमेल जेनाइटल अर्गन पर्दैन, अर्थात् यो जेनाइटल अर्गनको कुरा गरिरहेछ साथीहरू। जेनाइटल अर्गन भन्नाले चाहिँ हामी लोअर अर्गनको बुझ्छौँ, अर्थात् नियर टु भेजाइना अर्थात् लेबियम मेनोरा लेबियम मेन्जोराहरूको कुरा गर्थ्यौँ। त्यस वरिपरिको अर्गनहरूलाई हामी एक्सटर्नल फिमेल जेनाइटल अर्गन भन्छौँ, तर यो ब्रेस्ट चाहिँ अप्पर अर्थात् हाम्रो यो ब्रेस्ट चाहिँ चेस्ट अन्तर्गत पर्ने भएकोले चाहिँ यो चाहिँ एक्सटर्नल फिमेल जेनाइटल अन्तर्गत पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 34, आफ्टर हाउ मेनी डेज ओभुलेसन इम्ब्रोज इम्प्लान्टेसन अकर, अर्थात् यो ओभुलेसन भएको कति दिनपछि अर्थात् फर्टिलाइजेसन हुन्छ, ओभुलेसन भएपछि फर्टिलाइजेसन हुन्छ, त्यसपछि इम्प्लान्टेसन हुन्छ, अर्थात् ओभुलेसन भएको कति दिनपछि चाहिँ इम्प्लान्टेसन हुन्छ भनेर प्रश्न रहेको छ। अप्सन एले भन्छ 3 देखि 5 दिनपछि, अप्सन बीले भन्छ 7 देखि 9 दिन, त्यस्तै अप्सन सीले भन्छ 10 देखि 12 दिन र अप्सन डीले भन्छ 13 देखि 15 दिन। यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् 7 देखि 9 दिनको बिचमा चाहिँ यो ओभुलेसन भएको 7 देखि 9 दिनको बिचमा चाहिँ इम्प्लान्टेसन हुने गर्दछ। साथीहरू यसलाई हामी एक्ज्याक्टली यदि भन्नु हो भने फर्टिलाइजेसन भएको 6 डेजमा गएर चाहिँ इम्प्लान्टेसन हुन्छ, तर यहाँ ओभुलेसन भनेको छ। ओभुलेसन अर्थात् ओभुलेसन हुने भनेको चाहिँ फर्टिलाइजेसन भन्दा पहिला नै ओभुलेसन हुनु, किनभने ओभुलेसन भएपछि मात्र फर्टिलाइजेसन हुन्छ। तर फर्टिलाइजेसन भएपछि 6 दिनमा यदि इम्प्लान्टेसन हुन्छ भने नर्मली हामी बुझ्न सक्छौँ कि ओभुलेसनको देखि हामी काउन्ट गर्ने हो भने 6 दिनभन्दा बढी लाग्छ। त्यसैले यसमा हामी 7 देखि 9 दिन भनेर काउन्ट गर्छौँ कि 7 देखि 9 दिनमा चाहिँ इम्प्लान्टेसन हुन्छ ओभुलेसन भइसकेपछि। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 35, जेस्टेसन एज इज इभालुएटेड फ्रम, अर्थात् जेस्टेसनल एज अर्थात् हामी प्रेग्नेन्सीको कति दिन भयो भनेर हामीले कहिलेबाट काउन्ट गर्छौँ त, जसलाई हामी जेस्टेसनल एज भनेर भन्छौँ। अप्सन एले भन्छ क्यालकुलेसन फ्रम एलएमपी अर्थात् लास्ट मेन्स्ट्रुअल पिरियडबाट, त्यस्तै अप्सन बीले भन्छ हाइट अफ द युटेरस, अप्सन सीले भन्छ काउन्टिङ फ्रम द डेट अफ ओभुलेसन, अप्सन डीले भन्छ काउन्टिङ फ्रम द डेट अफ फर्टिलाइजेसन। साथीहरू यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् लास्ट मेन्स्ट्रुअल पिरियडदेखि चाहिँ हामी जेस्टेसनल एज काउन्ट गर्छौँ, अर्थात् कति दिनको प्रेग्नेन्सी छ त्यो काउन्ट गर्नको लागि हामी चाहिँ लास्ट डे अफ मेन्स्ट्रुअल पिरियड लिन्छौँ, अर्थात् लास्ट मेन्स्ट्रुअल पिरियडबाट चाहिँ हामी काउन्ट गरेर जेस्टेसनल एज निकाल्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 36, द बेस्ट मेथड अफ स्पेसिङ फर वुमेन विथ 2 month ओल्ड चाइल्ड विल बी, अर्थात् कुनै पनि वुमेन यदि उसको यदि 2 महिनाको बच्चा छ भने उसको लागि सबैभन्दा उपयुक्त स्पेसिङ मेथड चाहिँ कुन रहेको छ, अर्थात् 2 महिना बच्चा भएको आमाको लागि चाहिँ सबभन्दा बेस्ट स्पेसिङ मेथड बेस्ट स्पेसिङ फ्यामिली मेथड कुन रहेको छ। अप्सन एले भन्छ ओरल पिल, अप्सन बीले भन्छ डिएमपिए,
अप्सन सीले भन्छ कोइटस इन्टरप्सन र अप्सन डीले भन्छ मिनी ल्याग। साथीहरु यसको सही जवाफ हुन्छ अप्सन बी अर्थात् डीएमपीए। यो चाहिँ हामी डिपो प्रोभेरा भनेर बुझ्न सक्छौँ र यो डीएमपीए चाहिँ सबैभन्दा बेस्ट स्पेसिङ मेथड रहेको छ 2 महिना बच्चा भएको आमाहरूको लागि। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 37 भनेर व्हिच अफ द फ्लोइङ मे प्रिभेन्ट एगेन्स्ट एचआईभी ट्रान्समिसन अर्थात् एचआईभी ट्रान्समिसन प्रिभेन्ट गर्नको लागि तलको मध्ये कुन चाहिँ मेथड उपयुक्त हुन्छ। साथीहरु यस्तै क्वेशन हामीहरूले योभन्दा अघि पनि डिस्कस गरेका थियौँ। यसबाट हामीलाई के थाहा हुन्छ भने कि लोकसेवामा पनि क्वेशन रिपिट हुँदो रहेछ भनेर, त्यसैले एमसीक्यू पास्ट एमसीक्यू प्र्याक्टिस गर्न धेरै नै आवश्यक हुन्छ। यसले गर्दा हाम्रो यदि क्वेशन रिपिट भइरहेको छ भने हामीलाई झन् सजिलो हुन्छ। र यसमा अप्सन दिएको रहेछ आईयूसीडी, बीमा रहेको छ कन्डम, सीमा रहेको छ डायफ्राग्म र अप्सन डीमा रहेको छ स्पर्मिसिडल जेली भनेर। साथीहरु एचआईभी ट्रान्समिसन प्रिभेन्ट गर्नको लागि हामी जहिले पनि कन्डमको प्रयोग गर्न सक्छौँ, किनभने कन्डम चाहिँ डुअल प्रोटेक्सनको रूपमा रहेको छ र कन्डमले चाहिँ एचआईभी ट्रान्समिसनलाई पनि प्रिभेन्ट गर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 38 व्हिच इज नट कमन प्रब्लम अफ पोस्ट नाटल पिरियड अर्थात् पोस्ट नाटल पिरियडको कमन प्रब्लमको रूपमा केलाई चाहिँ हामी लिँदैनौँ। अप्सन ए कन्स्टिपेसन, अप्सन बी क्र्याक्ड निपल, अप्सन सी हेमोरोइड्स र अप्सन डी रहेको छ एक्ल्याम्पिसिया। यसको सही जवाफ हुन्छ अप्सन सी, अप्सन डी। साथीहरु यसको सही जवाफ अप्सन डी हुन्छ अर्थात् एक्ल्याम्पिसिया चाहिँ कमन प्रब्लम अफ पोस्ट नाटल पिरियडमा पर्दैन, किनभने एक्ल्याम्पिसिया यदि प्रेग्नेन्सीको बेला हाइपरटेन्सन भयो भने त्यस्तो अवस्थालाई हामी एक्ल्याम्पिसिया या प्रिक्ल्याम्पिसिया भनेर कन्सिडर गर्छौँ केही जेनरल कन्डिसनहरूको आधारमा, केही कन्डिसनहरूको आधारमा। तर यो एक्ल्याम्पिसिया भन्ने चाहिँ पोस्ट नाटल पिरियडमा हुँदैन र यो बाँकीको तीनटै कन्स्टिपेसन, क्र्याक्ड निपल र हेमोरोइड्सहरू चाहिँ हुन सक्छ पोस्ट नाटल पिरियडमा। त्यसैले एक्ल्याम्पिसिया चाहिँ कमन प्रब्लममा पर्दैन। त्यस्तै साथीहरु हाम्रो जम्मा यतिवटा क्वेशन रहेको छ अर्थात् जम्मा 38वटा क्वेशन हामीले यसमा प्र्याक्टिस गर्यौँ रिप्रोडक्टिभ हेल्थ अन्तर्गत। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि मैले सबै एन्सरहरूको कलेक्सन यहाँ राखेको छु। साथीहरु तपाई हेर्न सक्नुहुन्छ यो एन्सरहरू माथि जे जतिको पनि मैले एन्सर भने यहाँ समग्र रूपमा मैले एन्सर मेन्सन गरेको छु, तपाई हेर्न सक्नुहुन्छ। साथीहरु यो भिडियो कृपया तपाईहरुले भिडियो मन पराएको हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला र साथीहरुसँग शेयर गर्नुहोला जो कोही पनि लोकसेवाको लागि तयारी गरिरहेका छन्, र च्यानललाई सब्स्क्राइब गरेर चाहिँ बेल आइकन थिच्न नबिर्सनुहोला। र यो भिडियोबारे केही फिडब्याक या सजेसनहरू छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।